गभर्नर अधिकारीमाथिको कारबाही कानुन सम्मत भएको अर्थमन्त्री शर्माको स्पष्टीकरण। पेट्रोलियम पदार्थको खपत 20%ले घटाउन मन्त्री परिषदमा प्रस्ताव। सरकारी सुविधाको इन्धन कटौती गरिँदै। मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारले निजी क्षेत्रसँग छलफल नै नगरेको उद्योगी व्यवसायीको गुनासो। सङ्कट रोक्न रकम भित्र्याउने संयन्त्र बलियो बनाउन सुझाव। र 44.5 अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2419 अङ्कमा उठ्लियो। कारोबार रकममा भने सामान्य सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकका निलम्बन गभर्नर महाप्रसाद अधिकारीको कारबाही कानुन सम्मत भएको स्पष्टीकरण दिनुभएको छ। सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री शर्माले ऐनको प्रावधान अनुसार नै गभर्नर अधिकारीलाई कारबाही भएको स्पष्टीकरण दिनुभएको हो। उहाँले छानबिन समितिले 1 महिनाभित्र प्रतिवेदन बुझाउने र त्यसपछि थप प्रश्न हुने बताउनुभयो। अर्थमन्त्री शर्माले कर्जा प्रवाहको लक्ष्य 19% राखेको भए पनि 32% पुगेको भन्दै अनुत्पादक क्षेत्रमा भएको कर्जा प्रवाहबारे आफूले पटक पटक चासो राख्दा पनि सुनवाई नभएको समेत बताउनु भयो। यो हामीले राष्ट्र बैंकको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो। तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। पहिलो कुरा म यो भन्न चाहन्छु। अब हाम्रो सामान्य हिसाबले भन्दाखेरि हाम्रो कर्जा प्रवाहको कुरा हाम्रो के थियो त भन्दाखेरि हामीले 19% मा लक्ष्य राखेका थियौँ। 19% को लक्ष्य हामीले राखेका थियौँ। कर्जा प्रवाह 32% सम्म पुग्यो। अब यो विस्तार हुँदा यसलाई समयमै नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने आवश्यकता हो कि होइन? यो अर्थ मन्त्रालयले गर्दैन। यो राष्ट्र बैंककै काम हो। त्यसकारणले अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो। त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले के योगदान गर्नु पर्थ्यो। ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेर्यो भने त्यो कुराको तालमेल कहीँ छैन। मन्त्री परिषदको बिहिबारको बैठकले राष्ट्र बैंकको संवेदनशील सूचना चुहाएकाले गभर्नर अधिकारीमाथि छानबिन गर्ने निर्णय गरेसँगै उहाँ स्वत निलम्बनमा पर्नु भएको छ। यस्तै अर्थमन्त्री शर्माले देशको अर्थतन्त्रमा कुनै सङ्कट नआएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले अर्थतन्त्रका सूचकहरू सार्वजनिक गर्दै अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताउनुभयो। उहाँले आम जनमानस र व्यवसायिकलाई हतोत्साहित गर्न अर्थतन्त्रलाई राजनीतिकीकरण गर्न नहुने तर्क पनि गर्नुभयो। यस्तै नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुन्छ भनेर अफवाह फैलाउनु राष्ट्रघात भएको समेत बताउनु भयो। डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो।
यस्तै अर्थमन्त्री शर्माले बायो क्षेत्रमा देखिएको दबाव अन्त्य गर्न सरकारले मन्त्री परिषदमा केही प्रस्ताव लगेको र त्यसलाई अन्तिम रूप दिने तयारी भइरहेको पनि जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने प्रस्तावसहित पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौतीका योजना बनाइएको बताउनुभयो। यसका साथै विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिट्यान्स बढाउन श्रमिकहरूको सञ्चित लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई आइपिओ र एफपिओमा कोटा छुट्याउने निर्णय पनि मन्त्री परिषदमा गएको जानकारी दिनुभयो। हामीले वर्तमान अवस्थालाई मनन गरी सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा निर्वाचन विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20%ले पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव लिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्ययी ढङ्गले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामीले समावेश गरेका छौँ। सार्वजनिक विधामा सवारी साधन अनुमति बिना प्रयोग नगर्ने सार्वजनिक विधाबारे पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौँ। विलासी वस्तु उच्च मूल्यका सवारी साधन अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले बढाएका छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भेट्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने, हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामी उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% मात्रै हुने देखिएको पनि बताउनुभयो। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य लिए पनि कोरोनाको कारण त्यो लक्ष्य हासिल गर्न असम्भव भएको उहाँको भनाइ छ। यस्तै मन्त्री शर्माले विदेशी मुद्रा सञ्चित 6.7 महिनाको आयात धान्न पुग्ने रहेको समेत बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारले निजी क्षेत्रसँग छलफल नै नगरेको गुनासो गरेको छ। महासंघले बुधबार आफ्नो 56औं वार्षिक साधारण सभामा अर्थतन्त्र सङ्कटमा भएको समाचार सञ्चार माध्यममा आए पनि आफूहरूसँग सरकारी पक्षले छलफल नगरेको गुनासो गरेको हो। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रमा 77% हिस्सा राख्ने निजी क्षेत्रलाई सिंहदरबार र राष्ट्र बैङ्कमा हुने छलफल र निर्णयबारे कुनै जानकारी नहुने गरेको बताउनुभयो। उहाँले आयात निर्यात गर्ने आफूहरू भए पनि अर्थतन्त्रमा के कस्ता समस्या छन् भनेर छलफल नै नहुने गरेको भन्दै उद्यमी व्यवसायीसँग पनि सल्लाह गरेर मिलेर समाधान निकाल्दा के बिग्रिन्छ भनी प्रश्न समेत गर्नुभयो। उहाँले अहिले केही सस्तोमा बिजुली आयात हुन थाले पनि उद्योगलाई सहज हुन नसकेको उल्लेख गर्दै पिक आवरमा विद्युतमा भइरहेको अवरोधले जेनेरेटर नचलाई नहुने गरेको दुखेसो पनि गर्नुभयो। पछिल्लो 2 वर्ष कोभिड पुनरुत्थानको लागि केन्द्रीय ब्याङ्कबाट मार्फत प्राप्त सहयोगले तङ्ग्रिन सहज भएको पक्कै हो, तर तङ्ग्रन बित्तिकै भएको निर्णयहरूले अन्यल सिर्जना गरेको छ। अप्रत्यक्ष रूपमा आयात रोक्न निर्णय लगत्तै अर्थ मन्त्रालयमा सरकारी संयन्त्रहरूको बैठक बस्यो। केही निर्णयहरू पनि भए। इन्धन जोगाउन 2 दिनको बिदा दिने रेमिटेन्समा सहुलियतबारे प्रस्तावहरू पनि तयार भए। हामी बिजुलीमा आत्मनिर्भर मात्रै होइन निर्यात गर्न सक्ने भयौँ भनिरहँदा एकाएक उद्योगमा बिजुली काट्न थाल्यो। अहिले केही सस्तोमा बिजुली आयात त हुन थालेको छ, तर उद्योगलाई अहिले पनि सहज भएको छैन। पिक आवरमा विद्युतले भइराख्ने अवरोधले जेनेरेटर नचलाई चाहिँ सुखै छैन। अर्थतन्त्रमा 77% हिस्सा राख्ने निजी क्षेत्रलाई सिंहदरबार र राष्ट्र ब्याङ्कले हुने छलफल र निर्णयमा कुनै जानकारी दिइँदैन। यी नीतिहरू किन ल्याउँदैछन् थाहा छैन, यसको असर के पर्छ हामीलाई थाहा छैन। आयात निर्यात गर्ने हामी नै हो, तर अर्थतन्त्र के कस्ता समस्या छन् भनेर हामीसँग छलफल नै हुँदैन। अब अर्थतन्त्र ब्याङ्क वित्तीय संस्थाकै वरिपरि घुमोस् भन्ने पो हो कि? आयात निर्यात त हामीले गर्छौँ, वाणिज्य मन्त्रालय पनि छ, विश्व व्यापार सङ्गठन लगायत प्रावधानहरू छन्। सङ्गठनमा सदस्य लिँदा
मुलुकमा यस्तो खाले समस्या देखिए पनि भन्सार लगायत माध्यमबाट व्यवस्थित गर्न प्रावधानहरू पनि छन्। सञ्चार माध्यममा हेर्दा अर्थतन्त्र अब ठुलै सङ्कटमा परेको देखिन्छ। उद्यमी व्यवसायीसँग पनि सल्लाह गरेर मिलेर समाधान गर्दा के बिग्रिन्छ र? महासङ्घका अध्यक्ष गोल्छाले नेपाललाई श्रीलङ्काको बाटोमा जान नदिन चनाखो हुनुपर्ने बताउँदै हाल देखिएको सङ्कट रोक्न रकम भित्र्याउने संयन्त्र बलियो बनाउनु पर्ने सुझाव पनि दिनुभयो। उहाँले सरकार अपारदर्शितालाई महत्त्व दिँदै अल्पकालीन नीतिमा अल्मलिरहेको भन्दै यसले मध्यम र दीर्घकालीन सङ्कट निम्त्याइरहेको उल्लेख पनि गर्नुभयो। हामी पारदर्शितालाई महत्त्व दिन खोजिरहेका छौँ। हामी अल्पकालीन नीतिमा अल्मलिरहेका छौँ। यसले मध्यम र दीर्घकालीन सङ्कट निम्त्याइरहेको छ। श्रीलङ्का जस्तै हुन लागेको एकपछि अर्को यस्ता कदम आइरहेका हुन् कि भनेर सर्वसाधारण र उद्यमीहरूको बुझाइ छ। हामी श्रीलङ्का हुनै दिँदैनौँ, तर पहिलेदेखि नै हामी चनाखो भएनौँ भने केही वर्षमा हामी खराब अवस्थामा चाहिँ पक्कै पुग्न सक्छौँ। यस्तै महासङ्घका अध्यक्ष गोल्छाले आफूहरू समाधानको कुरा गर्न खोजिरहेको भन्दै सहयोग गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। त्यसका लागि अवरोध, हडताल तथा निजी क्षेत्रको अपमान नगरिदिन आग्रह गर्नुभयो। हामी विस्तृत अध्ययन गरिरहेका छौँ। कार्यान्वयनमा सहकारी गरिदिनुहोस्। हामी लगानी गर्छौँ, प्रक्रियालाई सहज बनाइदिनुहोस्। हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुहोस्। हामी रोजगारी दिन्छौँ, हडताल नगरिदिनुहोस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुहोस्। हामी पर्यटन लिएर आउँछौँ, स्वागत गरिदिनुहोस्। हामी राजस्व बुझाउँछौँ, अपमान नगरिदिनुहोस्। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले भने देशको अर्थतन्त्रमा देखिएको पछिल्लो सङ्कट समाधानका लागि निजी क्षेत्रसँग सरकार खुल्ला दिलले छलफल गर्न तयार रहेको बताउनु भएको छ। उहाँले बजारमा हल्ला चले जस्तो अर्थतन्त्रमा समस्या नभएको तर सचेत हुनुपर्ने पनि बताउनुभयो। यस्तै सरकारले तत्काल गर्नुपर्ने पेट्रोलियम पदार्थ आयात गर्न आवश्यकता अनुसार तयारी गरिरहेको र पर्यटन क्षेत्रमा नयाँ ढङ्गबाट काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकी कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हाले बैंकिङ प्रणालीमा तरलताको चाप कायमै रहेकाले केही समय धैर्य गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्यीय सम्मेलनमा बोल्दै कायम मुकायम गभर्नर डाक्टर ढुङ्गानाले लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याज दरको समस्या रहेको स्वीकार गर्नुभयो। तरलता तथा ब्याज दरमा आएको उतार चढावको कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको उल्लेख गर्दै व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुरामा सुधार आउँदै जाने विश्वास व्यक्त गर्नुभयो। बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेको अवस्थामा लघुवित्त वित्तीय संस्थाहरूमा पनि तरलताको समस्या अवश्य नै परेको छ। ब्याज दरको समेत समस्या छ भन्ने चाहिँ बहस पनि जारी नै छ। लघुवित्तले मात्रै होइन, समग्र अर्थतन्त्रले, समग्र जनताले नै पीडा भोग्नु परेको हामी सबैलाई जानकारी नै छ। त्यसैले यो सधैँभरि सहज परिस्थिति हुँदैन, व्यापार चक्रको पनि साइकल हुन्छ। त्यो रूपमा चाहिँ हामीले बुझेर चाहिँ धैर्यता पनि लिनु आवश्यक छ जस्तो मलाई लाग्छ। निश्चय नै स्थिति सुधार हुन्छ, हुने नै छ। कायम मुकायम गभर्नर ढुङ्गानाले नेपालको गरिबी निवारण तथा वित्तीय पहुँचभन्दा बाहिर रहेका जनसङ्ख्याको 20% समुदायलाई लघुवित्त संस्थाहरू प्रभावकारी साधन भएको उल्लेख पनि गर्नुभयो। यस्तै उहाँले समावेशी आर्थिक विकासका लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखामुनि रहेको बताउनुभयो। उहाँले लघुवित्तले गरिबी र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न लैङ्गिक हिंसा र महिला सशक्तिकरणलाई टेवा तथा आर्थिक असमानतालाई कम गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्स्यौटमा उत्कृष्टता हासिल हुने गरी काम गर्न सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। गृहमन्त्री खाँडले बेरुजु फर्स्यौटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराउनुभयो। नेपालका महानिरीक्षक शैलेन्द्र खनालको विदाईमा सोमबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पुँजीगत खर्च गर्न नसकेर बजेट नै ल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई आग्रह गर्नुभयो। उहाँले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि बताउनुभयो। पुँजीगत खर्च चाहिँ नि हामीले गर्न सक्दैनौँ। अब झन् त्यसमाथि बेरोजगार आएर अर्को वर्ष त्यसमा चाहिँ निरन्तरताको लागि पनि कठिनाइहरू आउँछ। त्यस कारणले पुँजीगत खर्चको
तर्फ पनि हामीहरू जिम्मेवार हुनु जरुरी छ, किनकि भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ, विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। त्यसकारणले गर्दाखेरि हामीले भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि र पुँजीगत खर्चलाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। गृहमन्त्री खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरुजु फर्स्यौट कार्यमा उत्कृष्टता हासिल गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संगठनमा रहँदा आफूले देश र जनताको सेवामा समर्पित भएर लागेको र त्यो अनुभवलाई आउने दिनमा पनि प्रयोगमा ल्याउने कामलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी दिनमा पनि एउटा राष्ट्रको सच्चा सेवक सिपाहीकै रूपमा आफूलाई राखेर राष्ट्र र जनताप्रति आफ्ना कर्तव्यहरू जुन अहिले म यो काम गर्दाको बखतमा एउटा सिपाहीको रूपमा जसरी मैले काम गर्दा आफूलाई समर्पित गरेको छु, भोलिका दिनमा पनि राष्ट्र र जनताप्रति नै उत्तरदायी रहेर आफूलाई समर्पित गर्ने प्रतिबद्धताका साथ मलाई यो जुन न्यानो माया स्नेह मान्य गृहमन्त्रीबाट भयो, जुन अभिभावकत्व मैले प्राप्त गरेँ, जुन संरक्षण मैले प्राप्त गरेँ, त्यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दै मलाई यो केही शब्द राख्ने मौका पाएकोमा पुनः धन्यवाद दिँदै आयोजकज्यूहरूलाई धन्यवाद। कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरुजु फर्स्यौट सम्मान पनि प्रदान गर्नु भएको थियो। शेयर बजारमा 44.56 अङ्कको गिरावट आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 44.56 अङ्कले घटेर 2419.80 अङ्कमा उर्लिएको हो। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचकमा 35.69 अङ्कले हरियाली देखिएकोमा आज भने 1.81% घटेको छ। सबै समूहको परिसूचक राताम्य हुँदा समग्र परिसूचक घटेको छ। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 4.62% घट्दा जीवन बीमा समूहको परिसूचक 3.15 अङ्कले घटेको छ। यस्तै व्यापार समूहको परिसूचक करिब 3% घट्दा होटल तथा पर्यटन, जलविद्युत, वित्त, उत्पादनमूलक र लगानी समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। विकास बैंक, निर्जीवन बीमा र लघुवित्त समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। वाणिज्य बैंक र म्युचुअल फन्ड समूहको परिसूचक भने सामान्य अङ्कले मात्रै घटेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकममा भने सुधार देखिएको छ। दिनभर कुल 233 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड 7 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। घटेको बजारमा पनि राष्ट्र, नेस्टो समृद्ध लघुवित्त र जालपा लघुवित्तको शेयर मूल्य भने बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आरोही लाक्पा शेर्पाले 10औं पटक सगरमाथाको आरोहण गर्नुहुने भएको छ। सोमबार काठमाडौँमा नेपाल पर्वतारोही संघले नेपालको झण्डा हस्तान्तरण गर्दै सगरमाथा आरोहणका लागि बिदाई गरेको हो। कार्यक्रममा आरोही लाक्पाले अबको सगरमाथा आरोहणले नेपाली महिलाहरू कुनै पनि कामका लागि पछि हट्दैनन् र जुन कुनै पनि काम गर्न सक्छन् भन्ने प्रेरणा दिने बताउनु भयो। उहाँले हिमालमा रहेको फोहोरहरू कम गरी स्वच्छ हिमाल बनाउने काममा आरोहीहरूले पनि भूमिका खेल्न आवश्यक रहेको बताउनु भयो। आरोही लाक्पाले आफू अबको सगरमाथा आरोहण कीर्तिमानी आरोही एडमन हिलारीको झैं गर्न चाहेको बताउनु भयो। लाक्पा 15 जना अमेरिकी आरोही सहित 39 जनाको टोली लिएर गाइडको भूमिकामा सगरमाथा जाँदै हुनुहुन्छ। 10औं पटक सगरमाथा आरोहणका लागि लाक्पा आउँदो अप्रिल 15 मा सगरमाथाको आधा शिविरतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। आरोही लाक्पा सबैभन्दा बढी सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने महिला समेत हुनुहुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन, अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बताउनु भएको छ। आइतबारबाट सुरु काठमाडौँमा भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा सोमबार सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको दावी गर्नुभयो। उहाँले विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अघि बढाउन नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानका क्षेत्रमा अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले प्रदेश अनुसन्धानका क्षेत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर काम गर्न तयार रहेको बताउँदै आगामी बजेटमा प्रदेशले अनुसन्धानका लागि छुट्टै बजेट निकासा गर्ने र
कानुनी बन्दोबस्त गरेर प्रदेश हेल्थ रिसर्च काउन्सिल नै निर्माण गरेर जान तयार रहेको समेत जानकारी दिनुभयो। यहाँलाई के भन्न चाहन्छु भने विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान अध्यापन आदिका क्षेत्रमा उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने आदि कुराहरूमा पनि हामी प्रदेश सरकारको तर्फबाट अगाडि बढिरहेछौँ। बागमती प्रदेश हेल्थ रिसर्चका क्षेत्रमा यो काउन्सिल सँगसँगै मिलेर अगाडि बढ्न हामी तयार छौँ। हामी त्यसका लागि बजेट राख्न, त्यसका लागि कानुनी बन्दोबस्त गर्न र प्रदेश बागमती प्रदेश हेल्थ रिसर्च काउन्सिल नै निर्माण गर्न जान आवश्यक हुन्छ भने पनि हामी तयार छौँ। कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा स्वास्थ्य क्षेत्रलाई सहज, सर्वसुलभ र दूरदराजका पहुँच विहीन जनताले पनि प्राप्त गर्ने गरी व्यवस्था गर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। यस क्षेत्रलाई अझ सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक खोज तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजानु आवश्यक छ। यसै सन्दर्भमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा गर्दै आएको कार्यको म सराहना गर्दछु। स्वास्थ्य क्षेत्रलाई नेपालमा एउटा सहज, सर्वसुलभ र एकदम दूरदराजका चाहिँ पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरीको व्यवस्था गर्ने कुरामा यहाँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म यहाँ दोहोऱ्याउँदै फेरि पनि यहाँहरूका सुझाव, सल्लाह र स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ र सहज बनाउनको लागि मन्त्रालय निरन्तर लागिरहनेछ, यहाँको साथमा छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यता कार्यक्रममा नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाउनु भएको छ। उहाँले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। सचिव भट्टराईले जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको पनि औल्याउनु भयो। स्वास्थ्य शिक्षा, खास गरी नर्सिङ र अरू कतिपय शिक्षाको नियोजन, हाम्रा कति विद्यार्थीहरू विदेशमा पलायन गरेका छन् पढ्नको लागि। त्यसले हाम्रो विदेशी मुद्रा कति लगिरहेका छ देशमा, के हामीले यसको कुनै आङ्कलन गरेका छौँ? हामीलाई कति जनसङ्ख्यामा कति जनशक्ति चाहिन्छ त्यसको एउटा टेन्टेटिभ खाका छ, तर त्यो जनशक्ति उत्पादन गर्ने कुरामा त्यसमा हामीले कति ध्यान दिएका छौँ? त्यस कारणले आम पपुलेसन र जनशक्तिको एउटा जुन त्यसको चाहिँ रेसियो हुनुपर्छ, त्यसमा हामी ठिक ठाउँमा छौँ कि छैन, यो विषय पनि यहाँले पक्कै एउटा छलफलको विषय बनाउनु हुनेछ भन्ने म विश्वास दिन चाहन्छु। सचिव भट्टराईले कुनै पनि उमेर समूहका मानिसहरूलाई स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित गर्न नहुने पनि बताउनु भयो। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरी अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा सोमबार बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले देशैभरि ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अघि बढ्न आफ्ना सबै नेता कार्यकर्तालाई आह्वान गरेको हो। बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो भोलि मंगलबार अपराह्न 4 बजे बस्ने बैठकले लगाउने पनि कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा 5 दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ र फेरि
यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईँहरूलाई म अवगत गराउनेछु। 5 दलीय गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजयी गराउन पनि आम जनसमुदायलाई आग्रह गरेको छ। देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीयवासीहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्नका लागि आगामी स्थानीय तह निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने घोषणा गरिएको पनि स्पष्ट पारिएको छ। सत्तारूढ गठबन्धनले संविधानको उल्लङ्घन गर्दै संसदमाथि निरन्तर प्रहार, अदालत उपर खेलवाड र संवैधानिक अङ्गहरूमा पैदा गराएको व्यतिथिले स्पष्ट पारेको भन्दै त्यस्ता प्रतिगामी र परिवर्तन विरोधी शक्तिबाट देशलाई जोगाउनु पर्ने पनि अपिलमा भनिएको छ। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गते गर्ने गरी तयारीलाई तीव्रता दिएको छ। 5 दलीय गठबन्धनमा कांग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गभर्नर अधिकारीमाथिको कारबाही कानुन सम्मत भएको अर्थमन्त्री शर्माको स्पष्टीकरण। पेट्रोलियम पदार्थको खपत 20%ले घटाउन मन्त्री परिषदमा प्रस्ताव। सरकारी सुविधाको इन्धन कटौती गरिँदै। मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारले निजी क्षेत्रसँग छलफल नै नगरेको उद्योगी व्यवसायीको गुनासो। सङ्कट रोक्न रकम भित्र्याउने संयन्त्र बलियो बनाउन सुझाव। र 44.5 अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2419 अङ्कमा उभियो। कारोबार रकममा भने सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।